प्रार्थनाको उत्तर पाउनको निम्ति पाँच शर्तहरू के हुन्? आउनुहोस् आज हामी यो कुरालाई हेर्नेछौँ कि त्यो शर्त के हो। मर्कुस अध्याय 11 को 12-14 र 20-26 हामी हेर्नेछौँ। भोलिपल्ट उहाँहरू बेथनियाबाट आउनुहुँदा उहाँ भुकाउनुभयो अनि टाढाबाट पातले भरिएको एउटा अन्जिरको रुख देखेर कतै त्यसमा केही फल पाउँछ कि भनेर उहाँ जानुभयो। तर त्यहाँ पुग्नु भएपछि उहाँले रुखमा पात बाहेक केही पाउनु भएन, किनकि त्यस बेला अन्जिरको फल फल्ने समय भएको थिएन। तब उहाँले त्यस रुखलाई भन्नुभयो, अब उसो कसैले पनि तँबाट फल नखाओस्। अनि त्यो भनेको उहाँका चेलाहरूले सुने। बिहान त्यहाँबाट पहिलेकै बाटो जानुहुँदा उहाँले त्यस अन्जिरको रुखलाई जरैबाट सुकेको देख्नुभयो अनि उसलाई यो सम्झना भयो र तिनले उहाँले भने, रब्बी हेर्नुहोस्, तपाईँले श्राप दिनुभएको अन्जिरको रुख त सुकेछ। यसुले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा गर् हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको कोही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदेऊन्। तर क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुने छैन। भोलि बिहान फेरि यरुसलेममा जानुहुँदा यसुले एउटा अन्जिरको रुख देख्नु भएको छ जसमा केही फल थिएन। उहाँले रुखमा पात बाहेक केही पाउनु भएन, किनकि त्यस बेला अन्जिर फल्ने समय भएको थिएन। पद 13 अनुसार, अनि तब यसुले त्यस रुखलाई श्राप दिनुभयो र त्यो रुख तुरन्तै ओइलायो। यसुले किन यसो गर्नुभयो त? फल नफलेकामा त्यस रुखको केही दोष थिएन, कारण त्यो बेला अन्जिरको मौसम थिएन। तर यसुले इजरायल अर्थात् यहुदी जातिलाई के हुन लागेको थियो भन्ने दृष्टान्त देखाउनलाई त्यस रुखलाई श्राप दिनुभयो। यहुदीहरूलाई चेतावनी दिनका निम्ति यसुले यसो गर्नुभयो। पुरानो करारका अगम वक्ताहरूले बेला बेलामा इजरायललाई अन्जिरको रुखसँग तुलना गरेका हामीले पाउँछौँ। यर्मिया 8:13, मिका 7:1-2 र टाढाबाट चाहिँ इजरायल राम्रो देखिन्थ्यो, पातले ढाकिएको थियो, तर नजिक गएर हेर्दा त्यहाँ केही पनि धार्मिकताको फल रहेनछ। त्यस बेलादेखि कुनै मानिसले इजरायलबाट फल खाने थिएन अर्थात् आशिष पाउने थिएन। इजरायल अन्य जातिहरूको निम्ति एउटा प्रकाश हुनु पर्थ्यो। इजरायलबाट आशिषहरू अरू जातिहरूले पाउनु पर्ने थियो, तर इजरायल बरु आत्मिक रीतिले मरेको थियो। त्यो आत्मिक फल बिना हुन गएको थियो। त्यो चाहिँ एउटा नफलेको अन्जिरको रुख जस्तै भएको थियो। र जसरी ख्रिस्टले त्यस रुखलाई ओइलाइदिनुभयो, त्यसरी नै 40 वर्षपछि परमेश्वरको इन्साफ इजरायलको राजधानी यरुसलेममाथि आइपर्यो। ईसा 70 यरुसलेम रोमी सेनाबाट बिल्कुलै नष्ट पारिएको थियो र नष्ट भयो। र आज आफैलाई ख्रिस्टान भन्ने धेरैजना त्यो नफलेको अन्जिरको रुख जस्तै छन्। जहाँ पात देखिन्छन् त्यहाँ फल पनि हुनुपर्ने हो। यदि हाम्रो धर्म बाहिरपट्टिको मात्र हो भने हाम्रो आत्मिक जीवन
त्यस अञ्जीरको रुख जस्तै चाँडै ओइलिएर जा मर्नेछ। फल नफल्ने धर्म चाहिँ मरेको धर्म नै हो। अब हामी हेर्नेछौँ यहाँ बिचमा, जब भोलिपल्ट यसु र उहाँका चेलाहरूले फेरि त्यो नफलेको अञ्जीरको रुख देख्नुभयो जो अघिल्लो दिनमा ओइलाएको थियो। त्यो रुख यसुको शब्दले जरैबाट सुकेको देखेर पत्रसले अचम्म माने। तब यसुले अञ्जीरको रुखको नमुना लिएर आफ्ना चेलाहरूलाई अर्को एउटा महत्त्वपूर्ण शिक्षा दिनुभयो, अर्थात् कसैको विश्वास छ भने त्यसले जेसुकै माग्छ त्यो पाउनेछ। कसैको विश्वास छ भने त्यसैले कुनै अञ्जीरको रुखलाई सुकिहाल भन्छ भने त्यो रुख सुकिहाल्नेछ। कसैको विश्वास छ भने त्यसले कुनै डाँडालाई उखेलेर त समुद्रमा खस भन्न सक्छ र त्यो हुनेछ। यसुको भनाइको अर्थ यही हो, यदि हामी विश्वासित प्रार्थना गर्छौँ भने हामीले जे को निम्ति मागे पनि परमेश्वरले त्यो पुरा गर्नु सक्नुहुन्छ। परमेश्वरको निम्ति सबै कुरा सम्भव छन्। यहाँ यसुको भनाइको अर्थ यो होइन कि हामीले जे इच्छा गरे पनि परमेश्वरले त्यसलाई पुरा गर्नुहुन्छ, यसो होइन। हामीले आफ्नै इच्छा अनुसार होइन तर परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्नुपर्छ र हाम्रो प्रार्थनाको जवाब पाउनलाई हामीले केही शर्तहरू पुरा गर्नुपर्छ, जो पाँच शर्त हुन्। अघि मैले तपाईँलाई भनेको थिएँ हामी पाँच शर्त के मान्नुपर्छ र के गर्नुपर्छ। आउनुहोस्, पहिलो नम्बर, हामीले विश्वाससित प्रार्थना गर्नुपर्छ। विश्वास बिना हाम्रो प्रार्थना केही काम लाग्दैन। दोस्रो, हामीले परमेश्वरको इच्छा बमोजिम प्रार्थना गर्नुपर्छ। एक यहुन्ना 5:14-15 मुताबिक परमेश्वरले आफ्नो मनसायको विरुद्धमा हुने कुनै बिम्ती पुरा गर्नुहुन्न। र तेस्रो, हामीले यसुको नाउँमा, अर्थात् हाम्रो आफ्नो खातिरमा होइन तर यसुको खातिरमा हामीले प्रार्थना गर्नुपर्छ। नम्बर 4, हामी ख्रिस्टमा रहनुपर्छ र उहाँका कुरा हामीमा रहनुपर्छ। ख्रिस्ट रहनु भनेको यही हो कि हामीले उहाँको प्रेममा रहन्छौँ, हामी उहाँको प्रेममा रहन्छौँ, उहाँको अधीनमा रहन्छौँ र उहाँको इच्छाको आज्ञा पालनमा रहन्छौँ। छोटकरीमा यसको अर्थ यही हो कि यसु हाम्रो पुरा जीवनमाथि प्रभुत्व गर्नुहुन्छ र उहाँको आत्मा अर्थात् पवित्र आत्मा हामीमा बस्नुहुन्छ र हामीलाई अगुवाई गर्नुहुन्छ। वास्तवमा पवित्र आत्माले हामीलाई केको लागि प्रार्थना गर्नुपर्छ भनेर सिकाउनुहुन्छ अनि त्यसको लागि प्रार्थना गर्नलाई हामीलाई चाहिँतो विश्वास उहाँले दिनुहुन्छ। यसकारण जब पवित्र आत्मा हामीमा हुनुहुन्छ र यी अरू सबै शर्तहरू पुरा भएका छन् तब हामीले ख्रिस्टको खातिर विश्वासित प्रार्थनामा जेसुकै माग्छौँ परमेश्वरले त्यो पुरा गर्नुहुनेछ। र हामी के बुझ्न सक्छौँ भने कि विश्वासले परमेश्वरसँग प्रार्थना गर्नु चाहिँ कुनै किसिमको टुनामुना वा मन्त्रतन्त्र होइन। विश्वाससित ठिकसँग गरिएको प्रार्थनाले जिउँदो परमेश्वरको अपार शक्ति संसारमा र हाम्रो जीवनमा ल्याउँछ। जब हामी यसरी प्रार्थना गर्छौँ तब परमेश्वर सुन्नुहुन्छ र काम गर्नुहुन्छ। हामीले एउटा अर्को कुरा सम्झनुपर्छ, परमेश्वरले सधैँ हाम्रो विश्वासको प्रार्थनाको जवाब दिनुहुन्छ तर हामीले चेताएको अनुसार उहाँले सधैँ जवाब दिनुहुन्न। किनकि हामीले एउटा कुराको निम्ति प्रार्थना गरेर परमेश्वरले हामीलाई धेरै जसो त्यसभन्दा झन् असल कुरा दिनुहुनेछ। हामीले इच्छा गरेको भन्दा परमेश्वरले हाम्रो जीवनमा आशिषहरू खनाउनलाई झन् बढी इच्छा गर्नुहुन्छ। सबैभन्दा उचित र फाइदादायक किसिमले परमेश्वरले हाम्रो प्रार्थनाको जवाब दिनुहुनेछ। पद 24 अनुसार यसो भन्नुहुन्छ, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र
त्यो तिमीहरूको हुनेछ। परमेश्वरले अवश्य हाम्रो प्रार्थना पुरा गर्नुहुनेछ। उहाँले यस्तै प्रतिज्ञा गर्नुभएको छ र परमेश्वरले जे प्रतिज्ञा गर्नुहुन्छ उहाँ त्यसलाई सधैँ पुरा गर्नुहुन्छ। दाउद राजाका छोरा सुलमनले परमेश्वरको प्रशंसा गर्दै भने, परम प्रभु इजरायलका परमेश्वर धन्यको हुन्, उहाँ मेरा पिता दाउदसँग आम्ने सामने बोल्नुभयो र उहाँले स्वयं आफ्नो प्रतिज्ञा पुरा गर्नुभयो। दुई इतिहास 6:4 पाउँछौँ। त्यही पनि परमेश्वरले हाम्रो प्रार्थनाको जवाब दिनुभएको छ भन्ने हामीलाई दृढ विश्वास भए तापनि कहिले कहिले हामी तुरन्तै यही जवाबको अनुभव गर्दैनौँ। कहिले कहीँ हामीलाई उहाँको जवाब देखाउनलाई परमेश्वर पर्खाउनुहुन्छ। हाम्रो प्रार्थना पुरा गर्नलाई सबभन्दा ठिक समय कुन हो भन्ने हामीलाई थाहा छ। उहाँको जवाब पाउनलाई हामी कहिले तयार छौँ भनेर उहाँ जान्नुहुन्छ। यसकारण उहाँबाट जवाब नपाउन्जेलसम्म हामीले त्यसको लागि विश्वाससित प्रार्थना गरिरहनु पर्छ। एलिया अगमवक्ताले आकाशको पानीको निम्ति 7 प्रार्थना गर्नुभयो र त्यसपछि मात्र पानी पर्यो। एक राजा 18:41-45 हामीले पढ्यो भने यो वचन हामी पाउँछौँ, हामीले आफ्नो बिम्ती एक प्रकारले निश्चयसँग पाएका छौँ भनी हामी जान्दछौँ, तर आफ्नो अनुभवमा आफ्ना हातमा नपाउन्जेल हामीले त्यसको निम्ति प्रार्थना गर्दै जानुपर्छ। अन्त्यमा जवाफ पाउनलाई हाम्रो विश्वास र हाम्रो धैर्य दुवै आवश्यक हुन्छन्। यदि परमेश्वरबाट हाम्रो प्रार्थनाको जवाब आउन ढिलो भयो भने सायद हाम्रो प्रार्थना रोक्ने केही कुरा हाम्रो जीवनमा हुन सक्छ, जसको कारणले हाम्रो प्रार्थनाको जवाब आउँदैन। हामीले सधैँ आफैलाई जाँचिरहनु पर्दछ कि हामी परमेश्वरको इच्छाअनुसार हिँड्दैछौँ, कि हाम्रो कुनै भाइ छ जसलाई हामीले क्षमा गरेको छैनौँ, कि हाम्रो हृदयमा कुनै लुकेको पाप रहेछ। हामी साँच्चै नै दिनरात पुकार्दैछौँ कि हामी ख्रिस्ट आफैलाई खोजिरहेका छौँ अथवा उहाँका आशिषहरू मात्र। हामी आफैले जाँचौँ र उहाँमा साँचो विश्वास राखौँ र हामी प्रार्थनामा जेसुकै माग्छौँ त्यो हामी पाउनेछौँ। यहाँ यसु काम लाग्ने प्रार्थनाको निम्ति एउटा 5 शर्त दिनुहुन्छ र जो 5 शर्त त्यो हो, हामीले आफ्नो मनमा कोही प्रति केही रिस वा तितोपना राख्नु हुँदैन। नम्बर 5, यदि यस्तो कोही छ जसलाई हामीले क्षमा गरेका छैनौँ भने परमेश्वर हाम्रो प्रार्थना सुन्नुहुन्न। कसैले क्षमा गर्न नमान्नु चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गर्ने कुरा हो। दाउद लेखेका छन् भजन सङ्ग्रह 66:18, यदि मैले मेरो मनमा अधर्म लिएको छु भने परमेश्वरले सुन्नुहुने छैन। यदि हामीले कुनै भाइलाई क्षमा गर्न मान्दैनौँ भने परमेश्वरले हाम्रो प्रार्थना सुन्नु नहुने मात्र होइन तर उहाँले हामीलाई नै क्षमा गर्नुहुने छैन। परमेश्वरले हाम्रा अपराधहरू क्षमा गर्नुहुन्छ। जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेको छौँ, हुन त सुरुमा जब हामी पहिले परमेश्वरका आउँछौँ र ख्रिस्टमा विश्वास गर्छौँ त्यो बेला परमेश्वरले हामीलाई सित्तैमा क्षमा गर्नुहुन्छ। तर त्यसपछि यदि हामी परमेश्वरको अनज्ञाकारी भएर बस्छौँ अथवा अरू कसैलाई हामी क्षमा गर्न मान्दैनौँ भने परमेश्वरले हामीबाट उहाँको क्षमा फिर्ता लिनुहुन्छ र उहाँले हाम्रा प्रार्थनाहरू सुन्न छोड्नुहुन्छ। हामी यस पदको झन फराकिलो अर्थ लाउन सक्छौँ। क्षमा गर्नु चाहिँ प्रेम गर्नुको सबभन्दा ठुलो प्रमाण हो। परमेश्वरले हाम्रो प्रार्थना सुनुन् भनेर हामीले अरूहरूलाई क्षमा गर्ने मात्र होइन तर तिनीहरूलाई प्रेम गर्नु पनि आवश्यक छ। यसुले यस पदमा हामीलाई भन्नुहुन्छ, पहिले तिम्रो छिमेकीलाई क्षमा र प्रेम गर्न जाऊ अनि त्यसपछि मात्र परमेश्वर तिम्रो प्रार्थना सुन्नुहुन्छ। हामीले परमेश्वरलाई प्रेम गरेर
प्रातमा उहाँका आउनु पर्छ तर यदि देख्न सकिने हाम्रो छिमेकीलाई त प्रेम गर्न सक्दैनौँ भने प्रेम गर्दैनौँ भने देख्न नसकिने परमेश्वरलाई हामी कसरी प्रेम गर्न सक्छौँ प्रार्थना गर्ने बेलामा हामी धेरैजसो आफैलाई धर्मी र पवित्र सम्झन्छौँ तर परमेश्वर त्यति बेला मात्र हाम्रो जीवन हेर्नुहुन्छ प्रार्थना गरिसकेपछि हाम्रो दिनभरिको व्यवहार कस्तो छ भनेर परमेश्वर हेर्न चाहनुहुन्छ के हामीले दिनभरि नै आफ्ना छिमेकीलाई प्रेम र क्षमा गरिरहेका छौँ के हामी दिनभरि विश्वासमा हिँडिरहेका छौँ परमेश्वरको लागि चाहिने मुख्य कुरा चाहिँ यही नै हो हाम्रो दिनभरिको व्यवहार अनुसार परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुनेछ आमेन।